अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ यो हो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12 राशि र 12 राशिमा भ्रमण गर्ने 9 ग्रहहरू 12 राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। वृष राशि भएका व्यक्तिहरूलाई शनि ग्रह द्वादश स्थानमा र राहु ग्रहको पनि केही दृष्टि परेका कारणले गर्दा कुनै लामो यात्रा हुने अथवा सामुद्रिक क्षेत्रको यात्रा हुने र विशेष गरेर अलिकति शनिले गम्भीर पनि हजुरलाई बनाउनेछ। तर त्यही स्थानमा बृहस्पति ग्रह सकारात्मक भएका कारणले गर्दाखेरि भाग्यको उदय हुने र विशेष गरेर पराक्रम स्थानमा मङ्गल ग्रहले देखेका कारणले गर्दा हजुरको भाग्योदय हुने, पराक्रममा वृद्धि हुने, धर्म कर्ममा श्रद्धा विश्वास बढ्दै जाने, विशेष गरेर सामाजिक र परोपकारका क्षेत्रमा हजुरलाई अवसरको प्राप्त हुने, हजुरले भाग लिनुहुनेछ परोपकारका क्षेत्रमा र सामाजिक क्षेत्रमा। विशेष गरेर पुराना मित्रहरूसँगको मिलनले हजुरलाई असाध्यै ठुलो हर्ष प्राप्त हुनेछ। भाइ बहिनीको सहयोगबाट हजुरका रोकिएका कामहरू बन्नेछन्। थोरै मेहनतबाट हजुरले धेरै फल पाउने योग यो महिनामा देखिन्छ। शिक्षामा केही कठिनाई देखिन्छ। जमिन र घर किन्ने योग पनि यो महिना वृष राशिलाई देखिन्छ। विशेष गरेर हजुरले यो महिनामा सेतो चिजको बढीभन्दा बढी प्रयोग गर्नुपर्नेछ। दिशामा हजुरलाई पूर्व दिशा धेरै फाप्नेछ भने अङ्कमा हजुरलाई 2 असाध्यै राम्रो देखिएको छ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले यो हो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।